विशेष गरी यो युरोपियन मुलुकहरूमा हाम्रो उडानमाथि लगाइएको प्रतिबन्धको बारेमा निश्चितै पनि त्यो दुर्भाग्यपूर्ण निर्णय थियो, त्यो हाम्रो लागि सुखद कुरा थिएन। तर त्यसलाई समाधान गर्नको लागि पहिलेदेखि नै नेपाल सरकारले पहल र प्रयत्न अगाडि बढाउँदै आएको हामी सबैलाई विदितै छ र पछिल्ला दिनहरूमा पनि ती प्रयत्नहरूलाई हामीले अझै प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। युरोपियन युनियनका प्रतिनिधिहरूसँग विभिन्न चरणमा हामीले छलफल गरेका छौँ। म आफैले पनि धेरै पटक उहाँहरूसँग छलफलमा भाग लिएको छु। हाम्रा कूटनैतिक नियोगका प्रतिनिधि साथीहरू, विशेष गरिकन ब्रसेल्स स्थित नेपाली दूतावासका साथीहरूले निकै नै महत्त्वपूर्ण ढङ्गले पहल अगाडि बढाउनु भएको छ। साथै हाम्रो नागरिक उड्डयन प्राधिकरणका नेतृत्वका साथीहरूले समेत त्यसमा नेपालको स्थितिको बारेमा बताउँदै आउनुभएको छ, लबिङ गर्दै आउनुभएको छ र थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयमा नेपालले आफ्नो चासो राख्दै आएको छ। त्यसकै प्रतिफल आज मलाई खुसी लागेको छ, हिजो मात्रै समाचारहरूमा आयो कि युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा हो आज हाम्रो लागि। त्यस कारणले पनि यो 76 स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। उहाँहरूले भन्नुभएको छ कि नेपालका पछिल्ला प्रयत्नहरूबाट हामी उत्साहित छौँ, युरोपियन युनियन उत्साहित छ र जुन काम नेपालले नागरिक उड्डयनको क्षेत्रमा गर्दैछ, विशेष गरी त्यसको चाहिँ सेफ्टीको पक्षमा र विश्वसनीयताको पक्षमा युरोपियन युनियनले यसलाई नजिकबाट मूल्याङ्कन गरेको छ र हामी पछिल्ला परिणामहरूबाट धेरै खुसी छौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ। सबैलाई थाहा छ कि नेपालले नागरिक उड्डयनको क्षेत्रमा सङ्गठनात्मक पुनर्संरचना गर्नको लागि जुन कानुन ऐन हामीले ड्राफ्ट गर्यौँ, अहिले त्यो सम्मानित सङ्घीय संसदमा छलफलमा छ। सङ्घीय संसदको राष्ट्रिय सभाबाट त्यो अगाडि बढेको छ र राष्ट्रिय सभाको विधायी समितिमा समेत छलफल टुङ्गिसकेको अवस्थामा कोरोना भाइरसको कारणले संसद स्थगित हुन पुग्यो र जसले गर्दा त्यो प्रक्रिया अहिले त्यहाँ स्थगित अवस्थामा छ। संसद खुल्ने बित्तिकै, संसदको अधिवेशन चालु हुने बित्तिकै फेरि त्यो प्रक्रिया अगाडि बढ्छ र त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्णय र अनुमोदनपछि त्यो एउटा ऐनको रूपमा जारी हुन्छ र त्यसले युरोपियन युनियनले उठाएका थुप्रै चासोहरूलाई त्यो ऐनले सम्बोधन गर्छ। हाम्रो राष्ट्रिय ध्वजाभाग नेपाल वायुसेवा निगमले अस्ट्रेलिया जस्तो मुलुकमा पनि सफलताका साथ उडान सम्पन्न गरेको छ। मलाई लाग्छ कि अस्ट्रेलिया एयर सेफ्टीको दृष्टिकोणले एउटा राम्रै नमुना योग्य मुलुक नै हो। त्यस्तो मुलुकमा पनि हाम्रो ध्वजाभागले उडान गरिसकेपछि अब हामी कुनै पनि आकाशमा प्रतिबन्धित हुनुपर्छ जस्तो मलाई लाग्दैन र त्यसको प्रतीक्षा हामी गरौँ।